प्रदीप गिरीलाई स्मरण गर्दै प्रचण्डले भने हामीमाथि टाउको मूल्य तोकिँदा पनि उहाँले राजनीतिक समाधान खोजिरहनु भयो। प्रदीप गिरीको नाममा अस्पताल खोल्न सरकारले सहयोग गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाललाई सन् 2030 सम्ममा मध्यम आय भएको मुलुक बनाउने प्रचण्डको दाबी। पूर्व मन्त्री यादव कुटपिट बारे सरकारले भन्यो विचारकै आधारमा सांगठिक आक्रमण गर्न पाइँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि पनि गरे मन्त्री परिषद हेरफेर, 3 सचिवको सरुवा गरियो। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमावली स्वीकृत गर्ने सरकारको निर्णय। कि गृह मन्त्रीलाई हटाउनुस् कि आफै हट्नुस् भन्दै प्रचण्डलाई तरुण दलका अध्यक्षको चेतावनी। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित गरियो। गगन थापाको उद्घोष 15औं महाधिवेशनबाट दाइले भाउजूलाई टिकट दिने परिपाटी हटाउँछौ। देशमा परिवर्तन र सुधारको श्रेय माओवादीलाई जाने गृहमन्त्री नारायण काजी श्रेष्ठको तर्क। 4 समस्या औलाउँदै माओवादी बारे नारायण काजीको समस्या लुकाउनु पर्ने कुरा केही पनि रहेको छैन। पार्टीमा भ्रष्टाचार बढ्न थाल्यो। प्रचण्डले अराजकतालाई मलजल गरेको शेखर कोइरालाको आरोप। भ्रष्टाचारका फाइल सत्ता रक्षाको लागि मात्र खोलेको राजेन्द्र लिङदेनको टिप्पणी। थाल ठटाएर सिट्टी फुकेर चिकित्सा शिक्षा सरोकार संघर्ष समितिको माइती घरमा प्रदर्शन। आरती शाहको न्याय माग्दै धर्ना बसेका परिवारले माइती घरमा कपाल मुण्डन गरेर प्रदर्शन। चिनिया राजदूत सोङ विरुद्ध प्रदर्शन गरियो। कोशीमा मन्त्री परिषद विस्तार, 3 मन्त्री र 1 राज्य मन्त्री नियुक्त। कोशीका सांसदको घरमा हंगामा, इन्सपेक्टरले पिस्तोल कक गरेर मार्ने धम्की दिएको दाबी। डोटीको सालको 1 विद्यालयमा तोडफोड गरियो। रौतहटमा जानकी मन्दिरका पुजारीमाथि सांगठिक आक्रमण। पोखरा र भैरवबाट चीनमा सिधा हवाई उडानका लागि एमाले महासचिवको आग्रह। नेपाल नर्सिङ परिषद 45 जनाको नतिजा रद्द। 9 जनाले 3 वर्षसम्म परीक्षा दिन नपाइने। एनसीएलबाट आत्महत्या रोकथामको लागि 1166 मा निशुल्क फोन गर्न सकिने। मालवाहक ढुवानी सवारी साधनले मात्र सामान बोक्न पाउनु पर्ने यातायात व्यवसायको माग। गंगाबु सामाखुसीको चक्रपथमा धुलो र हिलोको शास्ति। हङकङमा भेटियो सुन तस्करीको नयाँ तथ्य। अनुसन्धान प्रतिवेदन बुझाउँदै सीआईबी। 60 किलो सुन प्रकरणमा थप 1 जना पक्राउ पर्नेको संख्या 27 पुग्यो। त्रिवी शिक्षण अस्पतालले माग्यो 50 जना स्टाफ नर्स। कैदी मृत्यु प्रकरण 7 प्रहरी र 8 कैदी विरुद्ध मुद्दा दर्ता। विद्यार्थीहरूले अस्वाभाविक गतिविधि देखाउन थालेपछि चितवनको 1 विद्यालयमा पूजापाठ गरियो। मुस्ताङमा असोज नलागेसम्म स्याउ टिप्न नपाइने। तुइनको माध्यमबाट 1 दर्जन गाडी कोशी तारियो। राष्ट्रिय गौरवको मालढुङ्गा बेनी सडक खाल्टाखुल्टी पूर्ण 1 सताको अल्टिमेटम। अस्ट्रेलिया पठाइदिने नाममा 9 लाख ठग्ने महिला सामाखुसीबाट पक्राउ। मेची नदीमा हाम फालेकी महिलाको सकुशल उद्धार गरियो। विश्वकप छनौटबाट बाहिरिएपछि क्रिकेट टिमकी कप्तान रुबिनाले भनिन् अर्को पटक बलियो भएर आउँछौ। एसिया कप भारत र पाकिस्तान खेलको लागि राखियो रिजर्भ डे। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 भदौ महिनाको 23 गते शनिबार। यसबीचसम्म 2023 सेप्टेम्बर 9 तारिक। यसैगरी आज भदौ कृष्ण दशमी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, न्युज अपडेट, ब्रेकिङ न्युज लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। सकेसम्म देशभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् दर्शक महानुभाव, शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। प्रदीप गिरीको नाममा अस्पताल खोल्न सरकारले सहयोग गर्ने उद्घोष गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रसङ्गबाट प्रधानमन्त्री पुष्पकमल दाहालले स्वर्गीय प्रदीप गिरी विद्रोह र युद्धलाई पनि राजनीतिक आन्दोलनको रूपमा आत्मसात गर्ने चिन्ता भएको बताएका छन्। हिजो सिराहाको बस्तीपुरमा आयोजित प्रथम वार्षिक सभालाई सम्बोधन गर्दै प्रचण्डले स्वर्गीय गिरीले माओवादीलाई आतंककारी घोषणा गरेर टाउको मूल्य तोकिँदा पनि राजनीतिक रूपले समस्याको समाधान खोजेको स्मरण गरेका छन्। स्वर्गीय गिरीसँग माओवादी शान्ति प्रक्रियामा आउनु अगाडि पनि अप्रत्यक्ष संवाद भएको प्रचण्डले खुलासा गरेका छन्। गिरीले त्यति बेलाको विद्रोह
सहलाई राजनीतिक आन्दोलनका रूपमा आत्मसात गरिनुपर्छ भनेर लागेको पनि उनले जानकारी गराएका छन्। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसका दिवंगत नेता प्रदीप गिरीको नाममा अस्पताल खोल्न सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। साथै लाहानको बस्तीपुरमा सडक पूर्वाधार विकासमा पनि सरकारले सहयोग गर्ने उनले प्रतिबद्धता जनाएका छन्। गिरी नेपालको राजनीतिक सामाजिक रूपान्तरणका एक मौलिक विलक्षण चिन्तनको धनी रहेको पनि प्रचण्डले स्मरण गरेका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्वाधार आयोजनाहरूमा स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्ने सरकारले प्रयास गरिरहेको बताएका छन्। लगानी बोर्डको कार्यक्रमलाई सम्बोधन गर्दै उनले ठूला पूर्वाधार आयोजनाहरूलाई सहजीकरण र परिचालन गर्ने सन्दर्भमा संकलन गरेको अनुभवका आधारमा सरकार अघि बढेको पनि बताएका छन्। उनले भने नेपालले सन् 2030 सम्ममा मध्यम आय भएको मुलुक बन्ने र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने लक्ष्य लिएको छ। तर कोभिड महामारी, विश्वव्यापी द्वन्द्व र जलवायु परिवर्तनका कारणले तोकिएको समय सीमा भित्र हाम्रा आकांक्षाहरू साकार पार्नु प्रमुख चुनौतीको रूपमा रहेको छ। हालको 15औं पञ्चवर्षीय योजनामा कुल लगानीको आधा भन्दा बढी निजी क्षेत्रबाट आउने परिकल्पना गरिएको पनि उनले जानकारी दिएका छन्। संविधानको मर्म अनुसार लगानी मैत्री वातावरण बनाउन सबै तहका सरकार बीच समन्वय र सहकार्य अपरिहार्य भएको पनि प्रचण्डको भनाइ रहेको छ। संचार मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले कसैको विचारका आधारमा सांगठिक आक्रमण गर्ने छुट कसैलाई नभएको बताएका छिन्। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै पूर्व मन्त्री समेत रहेका कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमणको घटनाको प्रसङ्गमा उनले यस्तो बताएकी हुन्। उनले भनिन्, अहिले सांगठिक आक्रमण गर्नेलाई हामीले पक्राउ गरिसकेका छौं। लोकतन्त्र गणतन्त्रमा सबै कुरा गर्न पाइन्छ, आफ्ना विचार व्यक्त गर्न पाइन्छ, तर विचारकै आधारमा कसैमाथि पनि सांगठिक आक्रमण गर्न पाइँदैन। यो संविधान, कानून र नियम विपरीतकै कामहरू हुन्। त्यसबारे थप अनुसन्धान जारी रहेको छ। अनुसन्धान टुङ्ग्याएपछि सरकारले त्यसबारे आफ्नो धारणा सार्वजनिक गर्ने पनि उनले जानकारी दिएकी छिन्। सरकारले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन नियमावली 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। बिहीबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकको निर्णय हिजो शुक्रबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले यो निर्णय लिएको जानकारी दिएकी हुन्। यस्तै बैठकले स्वास्थ्य क्षेत्रको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रणनीति 2080 स्वीकृत गर्ने, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहत अधिकृत स्तरका 30 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिएकी हुन्। नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई तुरुन्तै बर्खास्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माग गरेका छन्। गृहमन्त्री नहटाउने भए आफै हट्न उनले चेतावनी दिएका छन्। कांग्रेसका मन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणका विरुद्ध आयोजित प्रदर्शनपछि सम्बोधन गर्दै गुरुङ आफ्नै पार्टी समेत सहभागी माओवादी नेतृत्वको सरकारमाथि खनिएका हुन्। कांग्रेसको काँधमा बन्दुक राखेर माओवादी अर्कै व्यवस्था ल्याउन खोजेको आशंका प्रकट गर्दै उनले यो सरकारलाई अब बोकेर हिँड्न नसक्ने बताएका छन्। यादव माथिको आक्रमणमा उनले सिधै गृहमन्त्रीमाथि प्रश्न उठाएका छन्। उनले भने, हाम्रो नेतामाथि दिनदहाडै खुकुरी प्रहार भएको छ, उहाँको हत्या गर्ने प्रयास भएको छ। म गृहमन्त्रीलाई भन्न चाहन्छु, उहाँसँग मेरो व्यक्तिगत रिसिभी केही पनि रहेको छैन। तर घटनाले के देखाउँछ भने हत्याराले दायाँ बायाँ प्रहरीको सेक्युरिटीमा बसेर मिडियालाई अन्तर्वार्ता दिने वातावरण कसले बनायो? यो आक्रमणको पछाडि अहिलेको सरकार र गृह मन्त्रालयको कुनै न कुनै योजना छ भन्ने हामीलाई शंका लागेको छ। अहिलेको गृहमन्त्रीमाथि हामीलाई कुनै विश्वास पनि रहेको छैन। हाम्रो पार्टीका साथी र सुरक्षाकर्मीको काँधमाथि बन्दुक राखी पड्काउने काम माओवादीले गरेको छ। म सुरक्षा निकायलाई पनि चेतावनी दिन चाहन्छु, यदि गृहमन्त्रीको आदेशमा प्रयोग हुनुभयो भने तपाईको पनि खबरदारी हामीले गर्नेछौँ। अब हामी यो सरकारमा बोकेर अघि बढ्न सक्दैनौँ। विशेष अवस्थामा माओवादीलाई सरकारको नेतृत्व दिएका थियौँ, तर माओवादी अहिले खाओवादी भएका छन्। राजावादी र माओवादी एउटै हुन् कि भन्ने हामीलाई लागिरहेको छ। अब हामीमाथि हमला भएको ठुलो ठुलो हेर्न सक्दैनौँ। देशैभरिका विद्यार्थी साथीहरूलाई यो संविधान र व्यवस्थाको सुरक्षाको लागि अर्को आन्दोलनका निम्ति तयार रहन आह्वान गर्दछु। जबसम्म गृहमन्त्रीले राजीनामा दिनुहुन्न तबसम्म आन्दोलन हाम्रो जारी नै रहन्छ। पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईसँग दुई विकल्प रहेका छन्, तुरुन्त गृहमन्त्रीलाई बर्खास्त गर्नुस् या तपाईँ नै हट्नुस् भन्दै उनले चेतावनी दिएका छन्। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। आइतबार बिहान 11 बजे बस्ने गरी बोलाइएको बैठक स्थगित भएको छ। सचिवालयका महासचिव भरतराज गौतमले विशेष कारणवश अर्को बैठकको मिति र समय तय नभएसम्मको लागि बैठक स्थगित भएको एक सूचना जारी गर्दै जानकारी गराएका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले दाइले भाउजूलाई टिकट दिने परिपाटी 15औं महाधिवेशनबाट हटाउने उद्घोष गरेका छन्। सिन्धुपाल्चोकको 12 विषयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै 8 लाख सदस्य भएका कांग्रेस अहिले शिथिल बनेको बताएका छन्। उनले भने तपाईहरुलाई ओडाको सभापति छान्ने अधिकार पार्टीको विधानले दिन्छ, तर त्यही ओडाको अध्यक्षले उम्मेदवार छान्नु पर्यो भने चाहिँ तपाईको अधिकार होसिएर त्यो भन्दा माथि जान्छ। म महामन्त्री भएकाले अहिले टिकट बाँडेको नजिकबाट हेरे, पहिलो पटक म त्यहाँ सम्मिलित भएँ। तपाईले सबै अधिकार दाइलाई दिनुभयो भने दाइले टिकट भाउजूलाई नै दिन्छन्, सबै अधिकार दाइलाई दिएपछि भाउजूलाई दियो भनेर विरोध हुन्छ। त्यसैले दाइले भाउजूलाई टिकट नदिने अवस्था कसरी बनाउने? भोलि अर्को दाइले भाउजूलाई देला, कुनै एउटा दाइको कुरा मात्रै होइन। 15औं महाधिवेशनबाट यो परिपाटी सबै बदल्नु पर्छ। उनले अहिले कांग्रेस भित्र विभेद र न्याय नभएपछि असन्तुष्टि बढेको गुनासो गरेका छन्। उनले अब उम्मेदवार छान्न स्थानीय नेता कार्यकर्ताबाटै छान्नु पर्ने पनि बताएका छन्। उपप्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठले व्यवस्थाको रक्षा गरेर देशको परिवर्तन माओवादी केन्द्रको नेतृत्वमा मात्रै सम्भव भएको दाबी गरेका छन्। ललितपुर महानगरपालिका 28 र 29 पार्टी वडा समितिले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै अरू पार्टी भन्दा देशलाई सफल बनाउन माओवादीले भूमिका खेलेको दाबी गरेका छन्। उनले भने हाम्रो पार्टी अरू भन्दा राम्रो रहेको छ, परिवर्तन ल्याउन पनि हाम्रो पार्टीले लडेको छ, प्रतिगमनलाई असफल पार्न पनि हाम्रै पार्टीले सङ्घर्ष गरेको छ, देशमा जति सुधारको भूमिका खेले पनि हाम्रै पार्टीले गरेको छ, अहिले पनि हाम्रै पार्टीको सरकार रहेको छ, हामी प्रयत्न गरिरहेका छौं। ओलीले संसद विघटन गरेर संविधानमाथि प्रहार गरेको भन्दै उनले माओवादीकै पहलमा व्यवस्था जोगाइएको पनि जिकिर गरेका छन्। श्रेष्ठले माओवादीमा अहिले देखिएको 4 समस्या औंलाएका छन्। माओवादीका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले पार्टीको भेलालाई सम्बोधन गर्दै पार्टीमा भ्रष्टाचार बढेको पनि स्वीकार गरेका छन्। उनले अन्य पार्टी भन्दा माओवादी फरक भए पनि पछिल्लो समय पार्टी विधि पद्धतिमा र विधान अनुकूल सामूहिक निर्णयबाट चल्न नसकेको गुनासो गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देश अराजकतातर्फ जान लागेको बताएका छन्। काठमाडौँमा शुक्रबार नेपाली कांग्रेसका नेता तथा बुद्धिजीवीहरूसँगको भेटमा डाक्टर कोइरालाले अराजकतालाई प्रचण्डले नै मलजल गरेको आरोप लगाएका छन्। देश पूर्ण रूपमा अराजकतातर्फ जाँदैछ, राजनीतिक, आर्थिक, सामाजिक तथा धार्मिक सबै क्षेत्रमा अराजकता रहेको छ कोइरालाको भनाइ रहेको छ। उनले प्रचण्डको तहबाट अराजकता नियन्त्रणमा भूमिका हुनुपर्नेमा उल्टो अराजकतालाई प्रोत्साहन गर्ने काम भइरहेको बताएका छन्। कोशी प्रदेशको नामाकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिमा डाक्टर कोइरालाले यस्तो बताएका हुन्। कोशी प्रदेश नामाकरणबाटै विवाद रहेको छ, यो लडाईँ कोशीमा मात्र सीमित रहेको छैन। कोइरालाले भने जातीय राज्यको कुरा प्रचण्डले बोलेका छन्, पार्टी अध्यक्ष भएर बोलेको भए केही थिएन, तर देशको प्रधानमन्त्रीले आदिवासी जनजाति दिवसको दिन बोलेपछि परिस्थिति अर्कै बनेको छ। उनले देशमा निर्देशित अराजकता आउन खोजेको संकेत गर्दै प्रचण्डले बुझेर वा नबुझेर त्यसलाई प्रोत्साहन गरिरहेको उनको टिप्पणी रहेको छ। धरानको मेयरले मन्दिर अघि चर्च बनाउने सामाजिक सञ्जालमा गोरु काटेर खाएको विषय रहेको छ। पहिले पनि खान्थे, तर यो हेर्दा धर्मको मात्र कुरा होइन भन्ने लाग्छ, देख्दा धार्मिक लडाईँ लाग्थ्यो, तर धरान गएपछि क्रिस्चियन र धार्मिक गुरुहरू भेटे, विषय यही सीमित होला जस्तो मलाई लाग्दैन। उनले सुरक्षा निकायका अधिकारीहरू भेट्दा कुनै पनि बेला जातीय द्वन्द्व भड्किन सक्ने संकेत गरेको उनको भनाइ रहेको छ। रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले नेपालको राजनीतिमा गर्वका साथ शिर ठाडो पारेर आँखामा आँखा जुदाएर भ्रष्टाचार विरुद्ध उभिन सक्ने एकमात्र पार्टी रापरपा भएको दाबी गरेका छन्। सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले नेपाली राजनीतिमा भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह भएको फेरि पनि दोहोऱ्याएका छन्। अहिले सरकारले भ्रष्टाचार विरुद्ध चालेको कदम प्रति रापरपाको समर्थन रहेको पनि उनको भनाइ रहेको छ, तर भ्रष्टाचार विरुद्ध खोलिएका फाइल सत्ताको लागि मात्र खोलिएको टिप्पणी उनको रहेको छ। भ्रष्टाचारको जरासम्म पुग्यो भने सरकार टिकाउन रापरपाको साथ रहने उनले जानकारी दिएका छन्। कर्णालीमा दशकदेखि राजनीति गर्दै आएकाहरूले भोटका लागि मात्रै जनतालाई प्रयोग गर्दै आइरहेको उनले आरोप लगाएका छन्। चिकित्सा शिक्षा सरोकार संघर्ष समिति नेपालले काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन गरेको छ। समितिले निरकुञ्ज सो इच्छाचारी चिकित्सा शिक्षा एन संशोधन गर, सिटिभिटीको तुरन्त पुनः संरचना गर, प्री डिप्लोमा तहका स्वास्थ्य कार्यक्रमलाई स्तर उन्नति गर्न, बाँकी रहेका संस्थाहरूको स्तर उन्नति गरी तत्काल भर्ना खोल, आयोग र सिटिभिटीको बदनियतले बन्द भएका नर्सिङ कलेजहरूमा तत्काल भर्ना खोल लगायत माग राखेर उनीहरू धरनामा बसेका हुन्। यसका साथै उनीहरूले विभिन्न प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। उनीहरूले थाल ठटाएर सिटी फुकेर नारा लगाउँदै प्रदर्शन गरेका थिए।
आरती शाहको न्याय माग्दै धरना बसेका परिवारले माइतीघर मण्डलामा कपाल मुण्डन गरेका छन्। 85 दिनदेखि धरना बस्दै आएका उनका परिवारले शुक्रबार बिहान कपाल मुण्डन गरेका हुन्। कपाल मुण्डन गरेर पीडितका लागि सरकार नभएको वा न्याय मरिसकेको सन्देश दिन खोजिएको आरतीका दाजु प्रेम शाहको भनाई रहेको छ। हिन्दू धर्म अनुसार मरिसकेको मान्छेको कपाल खौरिएर श्राद्ध गर्ने चलन रहेको छ। त्यस्तै हाम्रो लागि पनि न्याय मरेको छ। प्रेमसँगै उनका बुवा विनोद प्रसाद र माइती पक्षका दाजुभाइले कपाल खौरिएका छन्। उनीहरूले उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेको 10 दिन भएको र न्यायको लागि पहल नगरेको भन्दै कपाल खौरिएको विनोद प्रसाद शाहले जानकारी दिएका छन्। गृहमन्त्रीलाई भेट्दा उहाँले न्याय दिनुभन्दा माइती घरबाट उठ्नका लागि आग्रह गरेको जानकारी दिएका छन्। यसरी सम्बन्धित निकायले पनि घटनामा चासो नदेखाएपछि कपाल खौरिएर जनताको लागि सरकार मरेको सन्देश दिन खोजेको उनको भनाइ रहेको छ। धनुषाकी 22 वर्षीय आरती शाह जेठ 7 गते श्रीमानको घरमा झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। माइती पक्षले हत्या भएको दाबी गर्दै निष्पक्ष छानबिन गर्न प्रहरी कार्यालय पुग्दा उनीहरूमाथि नै कुटपिट भएको आरोप लगाएको छ। न्याय दिनका लागि सहयोगी भूमिकामा खटिएका प्रहरीले गरेको दुर्व्यवहार र आरतीले न्याय पाउनु पर्ने भन्दै असार 1 गतेदेखि माइती घर मण्डलामा उनीहरू धरनामा बसेका छन्। महन्त ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टीले नेपालका लागि चिनिया राजदूत चेङ सोङले नेपाल भारतको सम्बन्धबारे दिएको अभिव्यक्ति विरुद्ध प्रदर्शन गरेको छ। लोसपा महोत्तरी जिल्लाले हिजो जलेश्वरमा प्रदर्शन गरेको छ। भारत र नेपाललाई जोडेर दिएको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएको भन्दै राजदूत सोङलाई फिर्ता पठाउन सरकारसँग माग गर्दै प्रदर्शन गरिएको छ। महोत्तरी महन्त ठाकुरको चुनावी क्षेत्र पनि रहेको छ। लोसपा कार्यकारिणी सदस्य एवं मध्य प्रदेशका अध्यक्ष जितेन्द्र सोनलले राजदूत सोङले नेपाल र भारत बीचको आर्थिक सम्बन्ध लगायतको विषयमा गरेको टिप्पणी कूटनीतिक मर्यादा विपरीत रहेको पनि बताएका छन्। एउटा सार्वभौम सत्ता सम्पन्न देशका बारेमा यस्तो विचार व्यक्त गरेर नेपाललाई हेप्ने कार्य गरेको बताउँदै उनले सोङलाई स्पष्टीकरण सहित फिर्ता पठाउन सरकारसँग माग गरेका छन्। जात्रामा भएको विवादपछि कोशी प्रदेशका सांसद खगेन सिंह हाङगामको घरमा पुगेर प्रहरी टोलीले हुलहुज्जत गरेको छ। हाङगामले ताप्लेजुङ घर गएका बेला राति 10 बजे प्रहरी टोलीले पिस्तोल तेर्साएर कक गरेको दाबी गरेका छन्। उनी ताप्लेजुङ 1 को 2 बाट नेपाली कांग्रेसबाट विजयी सांसद रहेका छन्। नेपाली कांग्रेसका कार्यकर्तालाई रक्सी खाएका प्रहरीले कुटपिट गरेपछि दिउँसोदेखि नै प्रहरी र कांग्रेस कार्यकर्ता बीच भनाभन भएको उनले जानकारी दिएका छन्। दिउँसो एक बहिनीलाई मापसी सेवन गरेर दुःख दिएको देखेपछि कांग्रेसका कार्यकर्ताहरू मिलेर त्यसो नगर्न भनेका थिए। यही विषयलाई लिएर प्रहरीले घरमै आएर मलाई आक्रमणको प्रयास गर्यो। काठमाडौँबाट आएका क्षेत्रीय उपसभापति पेमा लामालाई पनि कुटे। राति घरमा रहेको बेला डीएसपी राजन लिम्बुले टोली पठाएर मलाई मार्ने प्रयास गरे उनको आरोप रहेको छ। हाङगामले थपे प्रहरीले नै सादा पोसाकका गुण्डा लगाएर मलाई मार्ने प्रयास गरियो। सादा पोसाकमा ठूलो संख्यामा प्रहरी पठाएर घरमा घेरा हालेको पनि उनको भनाइ रहेको छ। उनका अनुसार राति प्रहरीले लौरो समेत उनको घरमै छोडेका छन्। डोटीको सायल गाउँपालिका 2 ग्वानीमा रहेको जनज्योति आधारभूत विद्यालयमा तोडफोड भएको छ। रातिको समयमा अज्ञात व्यक्तिले विद्यालयमा तोडफोड गरेको वडा अध्यक्ष मानबहादुर सिंहले जानकारी दिएका छन्। उनले भने विद्यालयको ताला तोडी कार्यालय भित्र रहेका विभिन्न कागजात च्यातेर यत्रतत्र फालिएको अवस्थामा भेटिएका छन्। विद्यालयका केही सामग्री अज्ञात व्यक्तिले लगेर गएको र बाहिर सडकमा फालेका कागजात पानीले भिजेको अवस्थामा भेटिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धनबहादुर सिंहले जानकारी दिएका छन्। विद्यालयमा र किन तोडफोड गर्यो भन्ने खुल्न नसकेको उनले जानकारी दिएका छन्। घटनाको बारेमा बुझ्ने काम भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक राजेन्द्र चन्दले बताएका छन्। गत असारमा यो विद्यालयमा यसै वडामा रहेको भवानी माध्यमिक विद्यालयमा गाभिएको थियो। विद्यालय गाभ्ने बेला बाल कक्ष यसै ठाउँमा सञ्चालन गर्ने सहमति भएको भए पनि त्यसयता कार्यालय खोल्ने बाहेक यस विद्यालयमा पठन पाठन भएको छैन। रौतहटमा एक मन्दिरका पुजारी साधुमाथि सांगठिक आक्रमण भएको छ। जिल्लाको दुर्गा भगवती गाउँपालिका 3 देवी पर्सा टोल स्थित श्री राम जानकी मन्दिरका पुजारी मिश्रीलाल शाहमाथि सांगठिक आक्रमण भएको छ। स्थानीय उमेश शाहका अनुसार बिहिबार राति करिब 11 बजे खाना पकाउने समयमा अज्ञात व्यक्तिले पुजारी शाहको टाउकोमा धारिलो हतियार प्रहार गरेका थिए। साधु शाहमाथि आक्रमण भएको थाहा पाएपछि स्थानीयले उपचारका लागि अस्पताल पुर्याएका थिए। अहिले उनको उपचार पिपरा बजार स्थित बागमती अस्पतालमा भइरहेको छ। रौतहटका प्रहरी प्रमुख एसपी महेन्द्र श्रेष्ठले साधुमाथि आक्रमण कसले र किन गरेको कुरा खुल्न नसकेको जानकारी दिएका छन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले चिनिया नेताहरूलाई विश्व शान्ति स्थापनाको लागि दक्षिण एसियामा गरिबी निवारण कार्यक्रम र परियोजना सञ्चालन गर्न सुझाव दिएका छन्। बेइजिङ स्थित चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय विदेश विभागमा शुक्रबार आयोजित अन्तर्क्रिया कार्यक्रममा चीनले गरिबी निवारणका लागि काम गर्नुपर्नेमा जोड दिएका छन्। एमाले प्रचार विभागका अनुसार महासचिव पोखरेलले चीनको सहयोगमा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र चिनिया निर्माण व्यवसायीहरूले बनाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनको सीधा उडानका लागि आग्रह गरेका छन्। उनले चिनिया उद्योगपतिलाई नेपालमा लगानी गर्न पनि आग्रह गरेका छन्। नेपाल नर्सिङ काउन्सिलको लाइसेन्स परीक्षामा प्रश्नपत्र आउट गरेको घटनामा 54 जना परीक्षार्थी कारबाहीमा परेका छन्। प्रहरी अनुसन्धानबाट कसुरदार ठहरिएका ती विद्यार्थीलाई काउन्सिलको भदौ 17 गतेको बैठकले कारबाहीको निर्णय गरेको हो। कारबाहीको दायरामा परेका 57 जना मध्ये 9 जनालाई 3 वर्षसम्म लाइसेन्स परीक्षामा सामेल हुन नपाउने गरी कारबाही गरिएको छ। उनीहरू विरुद्ध 3 पुस्ते खुलाई थप अभियोग पत्र दायर गर्ने तयारी भइरहेको काउन्सिलकी रजिस्ट्रार शुक्ला खनालको भनाई रहेको छ। यसअघि 7 जनालाई 3 वर्ष कारबाही गरिसकिएको छ। थप 2 जना पनि यही प्रकृतिका कसुरदार ठहरिएका छन्। उनीहरूको 3 पुस्ते खुलेको छैन, त्यो खुलाएर थप अभियोग दायर गर्ने काउन्सिलको तयारी रहेको छ। 3 वर्ष कारबाहीमा पर्नेमा परीक्षार्थीहरू प्रियङ्का गुरुङ र सुस्मिता थापा थपिएका छन्। यसअघि काउन्सिलले 7 जनालाई सोही प्रकृतिको कारबाही गरेको थियो। यस्तै नतिजा स्थगित गरिएका मध्ये 3 जनाको कसुर प्रमाणित नभएपछि नतिजा प्रकाशित गरिने भएको छ। नतिजा फुकुवा हुनेमा वन्दना केसी, अस्मिता राणा र विशेषता राणा भाट रहेका छन्। उनीहरूले ग्रुपमा आएको प्रश्नपत्र हेरे पनि परीक्षा अवधिको समयमा नखोलेको देखिएपछि नतिजा फुकुवा गरिएको रजिस्ट्रार खनालको भनाई रहेको छ। नतिजा स्थगित गरिएका 45 जनाले आगामी लाइसेन्स परीक्षामा सामेल हुन समेत पाउने उनको भनाई रहेको छ। असार 23 गतेको लाइसेन्स परीक्षा चलिरहेका बेला अल ब्राइट इन्स्टिच्युटको मेसेन्जर ग्रुपमा प्रश्नपत्र पठाइएको र सो मेसेज केही समयमै 400 भन्दा बढी व्यक्तिले सिन गरेको पाइएको थियो। सो दिनको परीक्षा नतिजा काउन्सिलले 1 महिना स्थगित गरी सार्वजनिक गरेको थियो। परीक्षामा 6010 परीक्षार्थी सहभागी रहेका थिए। आत्महत्या रोकथामका लागि सरकारले सञ्चालन गर्दै आएको राष्ट्रिय हेल्पलाइन 1166 मा अब एनसीएलका ग्राहकहरूले निशुल्क फोन गरी मनोचिकित्सक तथा मनोपरामर्शदातासँग आवश्यक परामर्श लिन सक्ने बताइएको छ। यसका लागि एनसीएल आजियाटा र मानसिक अस्पतालले सहकार्य सुरु गरेका छन्। हालै मात्र विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा मानसिक अस्पताल लगनखेलमा आयोजित एक कार्यक्रममा एनसीएलले यस हेल्पलाइनको लागि सिम सहितको ह्यान्डसेट सोलुसन्स हस्तान्तरण गरेको छ। यससँगै अब यो हटलाइनमा एनसीएल नेटवर्कबाट पनि फोन लाग्ने भएको हो। कुनै पनि व्यक्तिमा आत्महत्याको सोच आए, कोही व्यक्तिले त्यस्तो व्यवहार देखाए, आत्महत्याको अवस्थाबाट उनीहरूलाई बचाउने उद्देश्यले सरकारले यो हेल्पलाइन सुरु गरेको छ। जहिले मनमा गाह्रो महसुस हुने, तनाव हुने, आफैलाई हानि पुर्याउन वा दुःख दिन मन लाग्ने जस्ता लक्षणहरू देखिएमा तत्काल यस हटलाइनमा फोन गरी तालिम प्राप्त मनोपरामर्शदातासँग परामर्श गरी त्यस्ता सोचहरूबाट बाहिर आउन मद्दत लिन सकिने मानसिक अस्पतालले जानकारी दिएको छ। यातायात व्यवसायीले प्रयोजन विपरीतका सवारी साधनले गरिरहेको ढुवानी तत्काल रोक्न सरकारसँग माग गरेका छन्। एउटा प्रयोजनका लागि ल्याइएका सवारी साधन पछिल्लो समय मालवाहक वा यात्रीवाहकका रूपमा प्रयोग बढेको भन्दै त्यस्तो कार्य तत्काल रोक्न व्यवसायीले माग गरेका छन्। सार्वजनिक यातायात र निजी प्रयोजनका लागि दर्ता गरिएका सवारी साधन प्रयोजन अनुसार प्रयोग गरे नगरिएको जाँच गरी कारबाही गर्न व्यवसायीले सरकारलाई आग्रह गरेका छन्। निजी प्रयोजनका लागि दर्ता गरिएका सवारी साधनले यात्रासँगै ढुवानी सेवा दिन नपाउने कानुनी व्यवस्था रहेको उनीहरूको भनाई रहेको छ। सार्वजनिक र निजीका विषयमा स्पष्ट नीति नहुँदा मालवाहक सवारी साधन चलाउन नसक्ने अवस्था उत्पन्न भएको पनि व्यवसायीको भनाई रहेको छ। सर्भिस लेन बनाउने र ढल बिछाउने काम भइरहेकाले अहिले गङ्गाबुसामा खुसीको चक्रपथ घाम लाग्दा धुलो र पानी पर्दा हिलो हुने गरेको छ। कहिले धुलाम्मे कहिले हिलाम्मे सडकमा यात्रा गर्नु पर्दा नागरिकले शास्ति बेहोर्नु परेको छ। सडक निर्माणका काम सुस्त भएकाले शास्तिका दिन लम्बिरहेको स्थानीयको गुनासो रहेको छ। यो सडक खण्डमा पैदल यात्रीलाई बाटो पाउनै मुस्किल रहेको छ भने पानी परेको बेला सवारी साधन पनि खाल्टोमा पर्ने जोखिम बढेको छ। 61 किलो सुन तस्करी प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। 2 साउनमा सिना मङ्गलबाट राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको सुन प्रकरणको अनुसन्धान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। सो प्रकरणमा हालसम्म 27 जना पक्राउ परेका छन्। बिहिबार मात्रै 12 का सुनचाँदी व्यवसायी शिवकुमार सफर पक्राउ परेका छन्। उनीमाथि तस्करीको सुन बिक्री वितरण गर्ने र भारत समेत पठाउने खुलासा भएको छ। यसअघि राजस्व अनुसन्धान विभागको टोलीले 18 जनालाई पक्राउ गरेर सीआईबीलाई
बुझाएको थियो। सुन तस्करी प्रकरणमा हालसम्म तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङ सहित 6 जना चिनिया नागरिक पक्राउ परेका छन्। 61 किलो सुनका मालिक मध्ये याहो पेचिङ प्रमुख रहेको अनुसन्धानबाट खुलासा भएको छ। उनी ठूलो मात्रामा सुन सहित यसअघि भारतमा पनि पक्राउ परेको जानकारी प्राप्त भएको छ। उनी बाहेक 1 जना तिब्बती मूलका भारतीय नागरिक र विमानस्थल भन्सार कार्यालयका कर्मचारी सहित 27 जना पक्राउ परेका छन्। त्रिवी शिक्षण अस्पतालले 50 जना स्टाफ नर्स मागेको छ। शुक्रबार सूचना प्रकाशित गर्दै त्रिवी शिक्षण अस्पतालले करारमा नियुक्ति हुने गरी 50 जना स्टाफ नर्सको लागि आवेदन मागेको छ। त्रिभुवन विश्वविद्यालय वा मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण भएका 18 वर्ष पुरा भई 45 वर्ष ननागेका महिलाहरूले आवेदन दिन सक्नेछन्। पुरुषहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्ने सूचनामा उल्लेख रहेको छ। आवेदन दिन असोज 6 गतेसम्मको समय निर्धारण गरिएको छ। आवेदनका लागि चिकित्सा शास्त्र अध्ययन संस्थानको वेबसाइट मार्फत अनलाइन फारम भर्न सकिनेछ। अनलाइनबाट भरिने फारमको दस्तुर असोज 4 गते भित्र हिमालयन ब्याङ्कमा रहेको संस्थाको खातामा जम्मा गर्न भनिएको छ। परीक्षा असोज 13 गते हुनेछ। परीक्षाको समय र परीक्षा केन्द्र भने पछि प्रकाशन गरिने संस्थानले जानकारी दिएको छ। सङ्खुवा सभा जिल्ला कारागारमा भएको कैदी हत्या प्रकरणमा सरकारी वकिल कार्यालयले 7 प्रहरी र 8 कैदी विरुद्ध जिल्ला अदालतमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरेको छ। प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी, प्रहरी हवलदार राजकुमार श्रेष्ठ, प्रहरी जवान द्वय सुमन गुरुङ र पवन कुमार महतो, कारागार सुरक्षा गार्ड द्वय दमन सिंह राई र नुसन राई विरुद्ध मुद्दा दर्ता गरिएको जिल्ला न्यायाधिवक्ता सन्तोष प्रसाद भण्डारीले जानकारी दिएका छन्। यसैगरी सरकारी वकिल कार्यालयले कैदीहरू राम कार्की, अनिश शर्मा कटेल, सचिन राई, सुमन सारू मगर, टिकाराज चौहान, नवीन कुमार राई, इन्द्रध्वज घिमिरे र मिनबहादुर तमाङ विरुद्ध पनि मुद्दा दर्ता गरेको छ। कारागारको झ्याल काटेर भाग्न खोजेपछि गत साउन 24 गते 2 जना कैदीको कुटपिटबाट मृत्यु भएको थियो। कुटपिटबाट सङ्खुवा सभाको मादिका विनोद तोलाङ्गी र नुवाकोट ककनीका आकाश बलामीको मृत्यु भएको थियो। विद्यार्थीहरूले अस्वाभाविक गतिविधिहरू देखाउन थालेपछि राप्तीको एक विद्यालयले पूजापाठको सहारा लिएको छ। अज्ञात रोगबाट विद्यार्थीहरू काम्ने, मूर्छा पर्ने, बरबराउने गर्न थालेपछि अभिभावकहरूको आग्रहमा विद्यालयमा शान्ति सहितको पूजापाठ गरिएको छ। राप्ती नगरपालिका 4 मा रहेको काँसीरूपा निम्न माध्यमिक विद्यालयमा शान्ति पूजापाठ गरिएको वडा अध्यक्ष केदार प्रसाद आचार्यले जानकारी दिएका छन्। विगत 2 हप्तादेखि विद्यार्थीहरू काम्ने, मूर्छा पर्ने, बरबराउने गर्न थालेपछि गत हप्ता केही दिनका लागि विद्यालय बन्द पनि गरिएको थियो। विद्यार्थीहरू माझ देखिएको स्वास्थ्य समस्याको विषयमा सरकारवालाहरू बीच छलफलपछि अभिभावकहरूको आग्रहमा पूजापाठ गरिएको आचार्यको भनाइ रहेको छ। विगत केही समयदेखि सो स्कुलमा अध्ययनरत विद्यार्थीहरूमा समस्या देखिँदा अभिभावकहरू चिन्तित बनेका थिए। स्याउको गुणस्तर र स्वाद कायम राख्न हिमालपारीको जिल्ला मुस्ताङमा असोज 1 गते यता स्याउ टिप्न र बिक्री गर्न नपाइने भएको छ। चाँडै स्याउ टिपेर बजारमा पठाउँदा मुस्ताङको स्याउको गुणस्तर र स्वाद नहुने भएकाले भदौसम्म स्याउ नटिपी असोज लागेपछि मात्रै स्याउ टिपेर बजारमा पठाइने मुस्ताङको अन्तरपालिका बैठकमा निर्णय गरिएको छ। सोही निर्णयलाई कार्यान्वयन गर्न बिहिबार घरपजोङ गाउँपालिकाले बजारमा बिक्रीका लागि राखिएको 25 किलो स्याउ जफत गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गौरी प्रसाद आचार्यले जानकारी दिएका छन्। गाउँपालिकाले बजार अनुगमन गर्दा जोमसोम स्थित कोसेली हाउसमा बिक्रीका लागि राखेको उक्त स्याउ जफत गरिएको अधिकृत आचार्यले जानकारी दिएका छन्। सोलुखुम्बुको दुधकोशी पारी फसेका 1 दर्जन गाडी तुइनको माध्यमबाट कोशी वारी तारिएको छ। दुधकोशीमा आएको बाढीका कारण बेली ब्रिज क्षतिग्रस्त भएपछि कोशी पारी फसेका 12 वटा गाडी तुइनको माध्यमबाट कोशीमा तारिएको छ। गएको भदौ 7 गते आएको बाढीले थुलुङ दुधकोशी गाउँपालिका र सोताङ गाउँपालिकाको सिमाना दिप्ली घाटमा रहेको दुधकोशी माथिको बेली ब्रिजमा क्षति पुर्याएको थियो। बेली ब्रिज क्षतिग्रस्त भएपछि कोशी पारीका पालिकाहरू सोताङ र महाकुलुङ गाउँपालिका क्षेत्रमा गएका 60 वटा भन्दा बढी गाडी रोकिएका थिए। ती गाडी मध्ये 12 वटा गाडीलाई हाइड्रो पावरको समन्वयमा तुइनको माध्यमबाट कोशीवारी तारिएको महाकुलुङ गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर कुलुङले जानकारी दिएका छन्। गाडी तार्नका लागि थुलुङ दुधकोशी गाउँपालिकाले आर्थिक तथा प्राविधिक सहयोग गरेको गाउँपालिकाका अध्यक्ष असीम राईले जानकारी दिएका छन्। बाढीले मोटरेबल पुलको पिल्लरमा क्षति पुगेसँगै जिल्ला सदरमुकाम र कोशी पारीका क्षेत्रहरू सोताङ र महाकुलुङको सवारी आवागमन ठप्प बनेको छ।
सम्झौता अवधि नागिसक्दा समेत सन्तोषजनक काम नभएको राष्ट्रिय गौरवको काली गण्डकी करिडोर आयोजनामा पर्ने मालढुङ्गा बेनी सडकमा रहेको खाल्टाखुल्टी पूर्ण एक सत्ताको अल्टिमेटम दिएको छ। सम्झौता अनुसारको काम हुन नसक्दा यो सडक हुँदै आउजाउ गर्ने दैनिक सयौं सवारी साधन र हजारौं यात्रु जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको गुनासो चुलिएपछि आयोजना कार्यालयले निर्माण व्यवसायीलाई एक सत्ताको अल्टिमेटम दिएको छ। 30 महिनाको सम्झौता अवधि पूरा भइसक्दा यो सडक 42% मात्रै प्रगति भएको छ। सडक निर्माणमा भएको ढिलाइबारे बुझ्न गृह जिल्ला आएका नेकपा एमालेका प्रमुख सचेतक तथा पूर्व मन्त्री पदम गिरी, प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद आचार्य, काली गण्डकी करिडोर आयोजना कार्यालय जोमसोमका प्रमुख जगत प्रजापति सहित सरोकारवाला र पत्रकारहरूसँगको टोलीले अनुगमन गरी सडकमा देखिएका समस्या एक सप्ताहभित्र सुल्झाउन चेतावनी दिएको छ। अस्ट्रेलिया पठाइदिने नाममा 9 लाख रुपियाँ ठगी गर्ने कार्यमा संलग्न रहेको आरोपमा एकजना महिलालाई प्रहरीले राजधानीको सामाखुसीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुरको मध्यपुर ठिमी घर भई हाल सामाखुसी बस्ने 50 वर्षीय रत्न केशरी श्रेष्ठ रहेकी छिन्। उनले आशामाया लामालाई वैदेशिक रोजगारीको लागि अस्ट्रेलिया पठाइदिने र त्यसको लागि 20 लाख रुपियाँ लाग्ने बताएकी थिइन्। अस्ट्रेलिया पुगेपछि होटेलमा काम गरेर मासिक 3 लाख भन्दा धेरै तलब हुने प्रलोभन पारेर पीडितबाट पटक पटक गरी जम्मा 9 लाख रुपियाँ ठगेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। रकम लिएपछि श्रेष्ठ सम्पर्कविहीन भएसँगै पीडितले वैदेशिक रोजगार विभागमा उजुरी दिएकी थिइन्। विभागको पत्रचारको आधारमा कार्यालयको टोलीले शुक्रबार आरोपीलाई सामाखुसीबाट पक्राउ गरेको छ। झापाको मेचीनगर नगरपालिका 1 तिरिङ दोभान स्थित मेची नदीमा हाम फालेकी एक महिलाको सकुशल उद्धार गरिएको छ। शुक्रबार सशस्त्र प्रहरीले रोङ गाउँपालिका 6 बस्ने 40 वर्षीय सोमा तमाङको उद्धार गरेको छ। उनले नदीमा हाम फालेको जानकारी पाए लगतै खटिएको प्रहरीको टोलीले उनको सकुशल उद्धार गरेको हो। उनलाई आफन्तको जिम्मा लगाइएको छ। नेपाली महिला क्रिकेट टिमकी कप्तान रुबिना छेत्रीले आइसिसी वुमेन्स टी20 विश्वकप एसिया क्षेत्र छनौटमा थाइल्यान्डसँग सेमिफाइनलमा पराजित हुँदै ग्लोबल क्वालिफायर्समा पुग्न नसकेपछि अर्को पटक यही सिकलाई आत्मसात गर्दै बलियो भएर फर्कने बताएकी छिन्। हामीले धेरै सकारात्मक पक्षहरू लिएर जाँदैछौँ, हामीले यहाँ सिकेका सिकाइहरू लिएर जानेछौँ। खेल खेलेपछि कमेन्टरसँग कुरा गर्दै उनले भनिन् त्यही कुराहरूलाई आत्मसात गर्दै अर्को पटक बलियो भएर आउनेछौँ। रुबिनाले नेपाली टिमले राम्रो प्रतिस्पर्धा गरे पनि लक्ष्य पूरा गर्न नसक्दा नराम्रो लागेको बताएकी छिन्। सेमिफाइनलमा थाइल्यान्डसँगको खेल जित्न नेपालले 106 रनको लक्ष्य पाएको थियो, तर नेपाल 19.3 ओभरमा सबै विकेट गुमाएर 59 रनमै अल आउट भएको थियो। वर्षलाई ध्यानमा राख्दै एसियन क्रिकेट काउन्सिलले भारत पाकिस्तान खेलको लागि रिजर्भ डे राख्ने निर्णय गरेको छ। यसको अर्थ अब यदि खेल 10 तारिकको पूरा भएन भने पनि 11 तारिकमा सम्पन्न हुनेछ। आगामी 2 साता भारी वर्षाको पूर्व अनुमानलाई ध्यानमा राख्दै यो निर्णय गरिएको हो। यसबाहेक अन्य कुनै खेलमा वर्षा भए रद्द हुन सक्नेछ। एसिया कपको समूह चरणमा भारत र पाकिस्तान बीचको खेल वर्षाका कारण रद्द भएको थियो। यस खेलमा भारतले पहिले ब्याटिङ गर्दै 266 रन बनाए पनि वर्षाकै कारण पाकिस्तानले ब्याटिङ गर्न वञ्चित बनेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।